राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष संवाद आसमान डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, लामो समयदेखि मधेस केन्द्रित अथवा अन्य जिल्लामा पनि काम गर्दै आइरहेको विशेषतः शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, कृषि लगायत अन्य महिला बालबालिकाको क्षेत्रमा निकै पुरानो चिरपरिचित नाम आसमान नेपाल। आसमान नेपालका पछिल्ला गतिविधिसँग हामी केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ आसमान नेपालका कार्यकारी निर्देशक नवल किशोर यादवज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो आसमान नेपाल शिक्षाको क्षेत्रमा लामो समयदेखि विशेषतः मध्य प्रदेशका जिल्लाहरूमा क्रियाशील रहेको एउटा संस्था हो, पुरानो संस्था पनि हो र विशेषतः शिक्षा, स्वास्थ्य, महिला बालबालिका विभिन्न अन्य कृषि लगायतका क्षेत्रमा नै काम गरिरहेको छ। अहिले पछिल्लो अपडेट के छ? आसमान नेपालले केमा काम गरिरहेछ? अहिले पनि हामीले चाहिँ सुरुबाटै बालबालिकाको शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्ने उद्देश्य लिएर आसमान नेपाल स्थापना भएको हो र अहिले चाहिँ शिक्षा स्वास्थ्यकै अझ अलिकति चाहिँ केही कुराहरू जस्तै लाइभलीहुडमा कनेक्सन गर्नु पर्यो, लिङ्क गर्नु पर्यो, त्यस्तै अलिकति गभर्नेन्सको पार्टहरूमा अनि डिजास्टर म्यानेजमेन्टका कुराहरूमा, नेचुरल रिसोर्स म्यानेजमेन्टका कुराहरूमा अहिले चाहिँ 6वटा थेमेटिक एरियामा आसमान नेपालले काम गरिरहेछ। अब 6वटा थेमेटिक एरियामा चाहिँ एजुकेसन र चाइल्ड प्रोटेक्सन हाम्रो चाहिँ एउटा थेमेटिक एरिया हो। त्यस्तै चाहिँ हेल्थ र न्युट्रिसन, गभर्नेन्स, वुमेन इम्पावरमेन्टका कुराहरू छन्, गभर्नेन्सका कुराहरू, डिजास्टर म्यानेजमेन्ट र लाइभलीहुडको कुराहरू छन्। यी थेमेटिक एरियामा हामीले खास गरेर चाहिँ अहिले काम अगाडि बढाइरहेछौँ। तर हाम्रो केन्द्रित भनेको चाहिँ बालबालिका र महिला नै हो र यो सबै प्रोग्रामहरूबाट बालबालिका र त्यो परिवारलाई चाहिँ जुन हामी मार्जिनल फ्यामिली भन्छौँ त्यसलाई कसरी यो अरू कम्पोनेन्टले कसरी कन्ट्रिब्युसन गर्छ ताकि त्यो स्कुल जानलाई उसलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले हामी अगाडि बढाएको हो। र पछिल्लो दिनमा आएर चाहिँ अलिकति इस्यु बेसमा पनि कतै काम गर्नुपर्ने देखिन्छ। जस्तै गभर्नेन्सका इस्यु सुरुमा हाम्रो थिएन, अहिले चाहिँ एजुकेसन गभर्नेन्सका कुराहरू, पालिका गभर्नेन्सका कुराहरूमा, अहिले चाहिँ त्यहाँ पब्लिक स्कुलका गभर्नेन्सका कुराहरूमा पनि हामीले केही कामहरू चाहिँ अवेरनेस अथवा केही क्यापेसिटी बिल्डिङका कुराहरूमा हामीले चाहिँ बढी काम सुरु गऱ्यौँ यो गएको लास्ट 4 इयर्सदेखि। अब किन जोरी चाहिँ हुँदो रहेछन् सबै पार्टतिर काम गर्दै, त्यसैले एज अ एनजिओ हामीले चाहिँ इस्यु बेसमा काम गर्ने हो। तर इस्यु त धेरै छन्, सबै इस्युमा त काम गर्न सकिँदैनन्। त्यही पनि हाम्रो चाहिँ प्रमुख इस्युहरू के छन् त? अब जस्तै शिक्षा, स्वास्थ्य कुराहरू, लाइभलीहुडको कुराहरूमा हामीले चाहिँ आफ्नो प्रोग्रामलाई बढी केन्द्रित गरेका छौँ। र अहिले चाहिँ पछिल्लो दिनमा यता आएर चाहिँ हामी चाहिँ धनुषाबाट सुरुवात गरे तापनि क्रमिक रूपले चाहिँ अहिले मध्य प्रदेशको चाहिँ 8वटै जिल्लामा हामीले चाहिँ कार्यरत छौँ। तर चाहिँ विशेषतः हाम्रो चाहिँ मध्य प्रदेशमै फोकस गरेर कम्प्रिहेन्सिभ प्रोग्रामहरू गरिरहेछौँ। अब लगातार हामीले चाहिँ अरू प्रदेशतिर पनि जस्तै अहिले प्रदेश नम्बर 1मा झापा, मोरङ, सुनसरीमा अहिले केही सानो कामहरू सुरु गरिरहेछौँ। त्यस्तै अरू प्रदेशहरूमा पनि हाम्रो अब प्रदेश के अरे कर्णाली प्रदेशमा पनि हाम्रो सल्यानमा काम गरिरहेछौँ। अब अरू प्रदेश सुर्खेतमा पनि हामीले अलिक केही गर्ल्स इम्पावरमेन्टको कुराहरू, गर्ल्स नेटवर्कका कुराहरूमा चाहिँ अलिक सहयोग गरिरहेछौँ। अब यसै अलिकति हामीले चाहिँ लाइभलीहुडतिर अब यो रूपन्देही अरू जिल्लातिर नवलपरासीतिर पनि अलिअलि काम गरिरहेछौँ। अब अरूतिर काम एज अ एनजिओ हामीले चाहिँ अरू पनि लर्निङ गर्ने पनि हो। अब सबै ठाउँमा काम गर्दाखेरि हामी पनि के सिकिरहेछौँ, अनुभव के गरिरहेछौँ र त्यसलाई अलिकति चाहिँ मोडल रूपमा अलिकति चाहिँ स्केलअप कसरी गर्न सकिन्छन् अथवा चाहिँ त्यहाँ भएको चाहिँ जिम्मेवार पालिकाहरू अथवा जिम्मेवार त्यहाँ व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्न सकिन्छन् भन्ने उद्देश्य लिएर नै अरू प्रदेशतिर पनि अलिअलि चाहिँ हामीले काम सुरु गरेका छौँ। जस्तो आसमान नेपाल आफै पनि धनुषामै जनकपुरमै केन्द्रीय कार्यालय राखेर स्थापना भएको संस्था। लामो समयदेखि तपाईँहरूले जुन क्षेत्र भन्नुभयो, हामीले महिला बालबालिका, शिक्षा, स्वास्थ्यका, कृषि सबका कुराहरू गरेँ। यो क्षेत्रहरूमा मध्य प्रदेशका जिल्लाका हामीले विशेष कुरा गर्ने हो भने विशेषतः त्यहाँ शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, त्यसपछि बालबालिकाको शिक्षाको पहुँचका कुराहरूमा के छ? पहिलाको तुलनामा यो बिचको अवधिहरूमा सुधारहरू भएको अवस्था हो? यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा फरक पर्यो। अब जस्तै अहिले पछिल्लो 4-5 वर्षदेखि हामीले चाहिँ एग्रिकल्चरका कम्पोनेन्ट पनि सुरु गऱ्यौँ। अब एग्रिकल्चरको कम्पोनेन्टहरू चाहिँ कामहरू चाहिँ गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ न्युट्रिसन अथवा फुड सेक्युरिटी कुराहरू जोडिएका छौँ। अब फुड सेक्युरिटी पनि एउटा चाहिँ फ्यामिलीमा फुड सेक्युरिटीको लागि काम गरियो भने त्यसको चाहिँ बच्चालाई चाहिँ कुपोषितबाट अलिकति मिनिमाइज गर्नलाई, मुक्त गर्नलाई अथवा पोषित बनाउनको लागि चाहिँ त्यहाँ कृषिबाट प्रोडक्ट गरिएका खानेकुराहरू चाहिँ कन्जम्सन कसरी भइरहेछन्
अब एउटै कम्प्युटरले नहुँदो रहेछन्। अब त्यहाँ वासका कुराहरू आउँछन्, त्यहाँ हाइजिन पनि त्यतिकै रिलेटेड छ पोषणसँग भने त्यसमा पनि हामीले काम गर्नुपर्ने देखिन्छन्। त्यस्तै एजुकेसनमा हामीले काम गर्दाखेरि चाहिँ के यसो धेरै व्यापक क्षेत्र छन् कुन चाहिँमा काम गर्ने, तर फर्मल एजुकेसनमा बढी काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विगतका अनुभवले दियो, त्यसमा काम गरिन्छ। अब यो सबै कामले गर्दाखेरि चाहिँ चेन्जेस चाहिँ देखिएका छन्। अब चेन्जेस नभएको पनि धेरै चेन्ज, तर चेन्जेस चाहिँ आसमानको एक्टिभिटीले मात्रै भएको भन्न मिल्दैनन्, किन त्यसलाई सेपरेटली हेर्न हामीले गाह्रो छन्। अब अहिले चाहिँ धेरै अरू सङ्घ संस्थाहरूले पनि सरकारले पनि काम गरिरहेछन्, त्यसले गर्दा पनि केही चेन्जहरू चाहिँ छ। तर आसमानले गरेका इन्टरभेन्सनबाट पनि सर्टेन चेन्जहरू चाहिँ देखिन्छन्। अब जस्तै अब मालन्युट्रिसनमा हामीले चाहिँ सिरामा रौतहटमा काम गऱ्यौँ, अहिले सप्तरीमा काम गरिरहेछौँ, सल्यानमा काम गरिरहेछौँ भने चाहिँ त्यहाँ चाहिँ अब हाम्रो इन्टरभेन्सन जहाँ जहाँ छ त्यहाँ अलिकति हामीले चाहिँ फ्यामिलीलाई चाहिँ कसरी खाने पकाउने, कसरी खानेकुरा खाने, पर्सनल हाइजिनका कुराहरू कसरी गर्ने, बच्चाहरूको चाहिँ पोषित बनाउनको लागि चाहिँ कसरी आफू बच्चालाई केयरटेकर गर्ने अथवा चाहिँ हेल्थ पोस्टको चाहिँ सेवा सुविधा कसरी लिने, यी कुराहरूमा चाहिँ इन्टरभेन्सन भएको हुनाले केही हदसम्म चाहिँ त्यहाँ चेन्ज देखिन्छन्। केही बच्चाहरू चाहिँ पहिला कुपोषित बच्चाहरू चाहिँ पोषित भएका तथ्याङ्कहरू हामीसँग छन्। तर कस्तो भने शिक्षामा हेर्ने हो भने चाहिँ विगतको भन्दा चाहिँ अहिले रेगुलारिटीहरू धेरै बढेका छन्। अहिले चाहिँ गुणस्तरीय शिक्षामा मान्छेहरूको चाहिँ बढीभन्दा बढी चिन्तन भइरहेको छन्। अब चिन्तन भन्दा पनि अलिकति इन्टरभेन्सन पनि भइरहेछन्। क्लासरुममा अब कसरी इन्टरभेन्सन गर्ने, अब बच्चालाई चाहिँ पढाउने भन्दा नि अब बच्चाले के सिक्यो भन्ने कुराहरूको चाहिँ अवधारणाहरू चाहिँ अहिले अगाडि बढेका छन्। अब यी कुराहरूले गर्दाखेरि चाहिँ चेन्जेस चाहिँ देखिन्छन्। बच्चाहरू चाहिँ अहिले चाहिँ मोर देन 60-70% बच्चाहरू चाहिँ रेगुलारिटी, जुन चाहिँ पहिलाको हेर्ने हो भने बिलो 40% बच्चाहरू चाहिँ रेगुलर हुन्थ्यो, अहिले चाहिँ रेगुलारिटीमा पनि बढेका छन्। अब सिकाइका जुन कुरा छन्, बच्चाको लर्निङ एचिभमेन्ट मेजर कुरा त्यो हुन्, त्यो कुरामा चाहिँ चाहेको अनुसार चाहिँ उपलब्धि हुन सकिरहेको छैनन्। अब त्यसको लागि चाहिँ हाम्रो टिचर मोटिभेसनका कुराहरू पनि होला, विद्यार्थीहरू चाहिँ क्लासमा रेगुलर आउने, त्यसलाई यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ हामीले के लाग्यो भने इन्टरभेन्सन एउटा आफ्नो ठाउँमा ठिकै छन्, तर यसलाई चाहिँ एउटा क्याम्पिङको रूपमा अगाडि बढाउनुपर्छ र ताकि सबै आम जनतालाई चाहिँ र त्यहाँ पोलिसी मेकरलाई र पालिका जुन अहिले फेडरलको सिस्टममा पालिका जिम्मेवार भएका छन् अथवा स्थानीय सरकारको रूपमा काम गरिरहेछ, उहाँहरूलाई चाहिँ यो बारेमा चाहिँ बच्चाको गुणस्तरीय शिक्षाको बारेमा चाहिँ कसरी अलिकति बढीभन्दा बढी चाहिँ महसुस गराउने त यसको लागि हामीले चाहिँ अहिले चाहिँ अल चिल्ड्रेन सुड बी फुल टाइम फर्मल डे स्कुल भनेर चाहिँ सबै बालबालिकाहरू पुरा समय स्कुलमा हुनुपर्छ भन्ने खालको औपचारिक स्कुल जानुपर्छ भन्ने खालको अवधारणा लिएर हामी एउटा क्याम्पिङ सुरु गरिरहेछौँ। अब यी सबै कुराहरूले गर्दा के त्यो सबै हाम्रो विगतका अनुभवले हो, यी कुराहरू चाहिँ चेन्जेस देखिन्छन्। जस्तो आसमा नेपालमा त यहाँले अघि नै भन्नुभयो, आसमा नेपाल सहित दर्जनौँ सङ्घ संस्थाहरू विशेषतः मधेस केन्द्रित जिल्लाहरूमा विगत लामो समयदेखि अन्य संस्थाहरूले त्यहाँ काम गरिरहेको छ। यी संस्थाहरूले जुन जुन क्षेत्रमा हात हालेर काम गरे, जुन शिक्षाको क्षेत्रमा काम गरे, स्वास्थ्यको क्षेत्रमा, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा अथवा दलितको क्षेत्रमा जुन जुन क्षेत्रमा काम गरेका छन्, त्यो सूचाङ्क हेर्ने हो भने ती क्षेत्रहरूमा जति परिणाममा सुधार हुनुपर्ने थियो अथवा जति त्यो अपेक्षा थियो त्यो कतै नभएको जस्तो देखिने, अहिले पनि त्यो समस्याहरू छ कि अवस्थाहरू? अब यसमा हामीले कसरी हेर्छौँ भने अब सुधारको मापन के त भन्ने कुरा पनि आउँछ। अब हामीले चाहिँ सङ्घ संस्थाहरूले मात्रै गरेर नहुँदो रहेछन् भन्ने कुरा पनि हामी बुझेका छौँ। अब यसको अल्टिमेटली चाहिँ अब सङ्घ संस्था भनेको चाहिँ सर्टेन टाइमको लागि कुनै प्रोजेक्ट सञ्चालन गर्छन्। अब आफ्टर द्याट के हुन्छ त, त्यसपछि के हुन्छ भने अल्टिमेटली चाहिँ यो गभर्मेन्टले नै यसलाई रिस्पोन्सिबिलिटी लिनुपर्ने हो। किनभने अब हाम्रो कतिपय कुराहरू चाहिँ हाम्रो पोलिसी अथवा हाम्रो संविधानमा चाहिँ उल्लेख भएका कुराहरू अब जनताले अनुभूति हुनु पर्यो। अब त्यो अनुभूति दिलाउनको लागि केही इम्प्लिमेन्टेसनको फेजहरूमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो कन्ट्रिब्युसन चाहिँ गरिरहेछन्। अब त्यहाँ पनि सङ्घ संस्थाले गर्ने कामहरूमा पनि क्वालिटीको कुराहरू हुन्छन्, त्यहाँ पनि चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छ, कसरी काम गरिरहेछन् भन्ने कुरा पनि जरुरी हुन आउँछन् बुझ्नलाई र बुझाउनलाई। अब तर चाहिँ के हो भने त्यही पनि सङ्घ संस्थाले जे जति गरिरहेछन् त्यो एक प्रकारको के हो भने गभर्मेन्टका जहाँ जहाँ ग्याप छ त्यहाँ गर्नुपर्ने हो, तर चाहिँ विभिन्न ठाउँमा काम गरिरहेको देखिन्छन्। अब यसलाई चाहिँ हामीले लेसन लर्नहरूलाई चाहिँ अथवा असल अभ्यासका कुराहरू छन् त्यसलाई कसरी अरूलाई सेयर गर्ने, कसरी अरूलाई जानकारी गराउने ताकि अरूले पनि यसबाट इन्सपायर होस्, अरूले पनि यसलाई टेकअप गरोस् भन्ने खालको कुराहरूमा चाहिँ अलिक सोच्नुपर्ने विषय हो। अब हाम्रो यहाँ चाहिँ कहिलेकाहीँ के देखिन्छ भने गभर्मेन्टको
एकातिर हुन्छन्, कहिलेकाहीँ चाहिँ एनजिओहरूले चाहिँ काम गरेको एकातिर देखिन्छन्, तर त्यो चाहिँ हुनु राम्रो होइन कि। अथवा सरकार र त्यहाँ काम गर्ने जुन सङ्घ संस्था छन्, एनजिओहरू छन्, उहाँहरू बिचको कोअर्डिनेसन नभएको, कम्युनिकेसन नभएको अथवा एकअर्कासँग नजोडिएको, सहकार्य नभएको जस्तो हो यो अवस्था? होइन, कोअर्डिनेसन नभएको पनि भन्न सकिँदैन। कतिपय बेलामा कोअर्डिनेसन पनि ग्याप देखिन्छन्, तर बडा शब्द चाहिँ कोअर्डिनेसन शब्द बडा अप्ठ्यारो लाग्छ कि मलाई अहिले आएर। किनभने अब समन्वय गर्ने पनि धेरै तरिका, त्यहाँ पनि क्वालिटी कुरा हो। अब प्री कोअर्डिनेसन भइरहेछ कि पोस्ट कोअर्डिनेसन भइरहेछ कि अथवा जस्ट इन्फर्मेसनको लागि कोअर्डिनेसन भइरहेछ कि अथवा अनरसिप डेभलपको लागि चाहिँ कोअर्डिनेसन भइरहेछ कि, धेरै प्रकारको कोअर्डिनेसन छ कि। अथवा जस्ट जानकारी गराइदियो हाम्रो यसो काम भइरहेछ आउनु, त्यसो मात्रै भइरहेछ कि। यसको चाहिँ कोअर्डिनेसनमा पनि हामी विचार गर्नुपर्ने हो। जस्तो हामीले नै के फेला पारेछौँ भने, जस्तो अहिले त प्रदेश सरकार बनिसकेको छ, मध्य प्रदेशको राजधानी जनकपुरधामका प्रदेश सरकारका कतिपय मन्त्रीहरूको अभिव्यक्तिहरू अहिले पनि हामी सुन्छौँ। यहाँ कसले कसले आएर के काम गर्छन्, खोइ हामीलाई त केही जानकारी नै हुँदैन, कसरी कोअर्डिनेसन गर्ने, कसरी काम गर्ने भन्ने टाइपका जवाबहरू पनि आउँछ। अनि यो अवश्यले हो। अब कतिपय बेलामा चाहिँ हामीले हाम्रो जानकारी चाहिँ नभएको हुनु पनि सक्छन्, म त्यसलाई चाहिँ एग्री गर्छु त्यो कुरामा कि। तर हाम्रो भनाइ के हो भने यो बोथ साइडबाट हुनुपर्छ कि। किनभने विभिन्न एनजिओहरूले चाहिँ कुनै पनि कार्यक्रमहरू चाहिँ कुनै पनि परियोजनाहरू चाहिँ सरकारको स्वीकृति बिना चाहिँ जाँदैन, त्यो पनि एउटा हेर्नुपर्ने हो। र एनजिओको पनि एउटा दायित्व के हुन आउँछ भने जहाँ कार्यक्रम गरिन्छन् त्यो एटलिस्ट अहिले त पालिका स्थानीय सरकार एटलिस्ट पालिका लेभलमा इन्फर्म गर्नुपर्छ र एप्रुभल लिनुपर्छ अथवा कन्सल्ट गर्नुपर्छ, त्यसको सल्लाह अनुसारै जानुपर्ने हुन्छन्। त्यसमा चाहिँ हामी द्विमत हुनु हुँदैनन्, त्यो चाहिँ विभिन्न सङ्घ संस्थाको चाहिँ दायित्व हुन आउँछ। तर जहाँसम्म प्रोभिन्सियल गभर्मेन्टका कुराहरू अहिलेसम्म मध्य प्रदेशको कुरा गर्ने हो भने चाहिँ एनजिओलाई हेर्ने डेस्क भन्छ, त्यो चाहिँ क्रिएसन भइसकेको छैन। अब हेर्ने मन्त्रालयले हो। अब यता एसडब्ल्युसीबाट चाहिँ कतिपय प्रोजेक्ट एप्रुभ भएर जान्छन्, त्यसको इन्फर्मेसन चाहिँ पक्कै पनि त्यहाँको चाहिँ अब एनजिओहरू दर्ता हुने सिडिओ कार्डले त्यहाँ पनि जानकारी गराएको हुन्छ। अब तर यसलाई चाहिँ अझ चाहिँ तपाईँको अब लाइन मिनिस्ट्रीहरू जो हुन्छन् त्यसमा पनि इन्फर्म गर्नुपर्ने हुन्छ। कति बेलामा इन्फर्म गरेको पनि देखिन्छ, तर किनभने त्यो इन्फर्मेसनलाई चाहिँ कसरी टेकअप गर्ने, कसरी लिने भन्ने कुरा पनि आयो। अब त्यसलाई एउटा चाहिँ अब मन्त्रालयको आफ्नो पनि कार्यक्रम हुन्छन्, त्यो कार्यक्रममा पनि त्यहाँको सङ्घ संस्थाले के कन्ट्रिब्युसन गर्छ भने त्यताबाट पनि खोजी नीति हुनु पऱ्यो होइन, त्यो पनि जरुरी छन्। किनभने एनजिओ नेपालकै एनजिओ हो, यो छुट्टै होइन के। यो पनि एउटा चाहिँ राष्ट्रियकैमा कन्ट्रिब्युसन गर्ने राष्ट्रकोमै कानुन नियमअनुसार दर्ता भएको संस्था हो। अथवा सरकारमा रहेका सत्ताधारीहरूलाई चाहिँ गैर सरकारी सङ्घ संस्थाको प्रति हेर्ने दृष्टिकोण नै कतै अलिकति पोजिटिभ धेरै नभइसकेको अवस्था भन्न मिल्छ। अब यो चाहिँ अब यसलाई चाहिँ ठ्याक्राकै यसलाई चाहिँ एन्सर गर्न अलिकति गाह्रो छन्। यो चाहिँ कहिलेकाहीँ चाहिँ व्यक्तिमा भर पनि भर पर्दो रहेछन्, तर एटलिस्ट अहिले चाहिँ पहिलेको तुलनामा धेरै इम्प्रुभ भएर आएछन्। अब सरकारले पनि सङ्घ संस्थाहरूको कामलाई पनि पोजिटिभली हेरेका छन् र वर्किङ टुगेदर भनेर चाहिँ अहिले चाहिँ आएको छन्, अथवा वर्क टुगेदर भनेको हिसाबले चाहिँ आइरहेको छन्। तर यसलाई चाहिँ अझ चाहिँ के अरे यो जुन एनजिओ मार्फत जति पनि फन्डिङ आइरहेछन्, अब यो एक प्रकारको चाहिँ यो चाहिँ कुनै फ्री अनुदान हो, कुनै ब्याज लाग्ने कुनै इन्सल्ट पैसा हो, एउटा चाहिँ सहयोग बापत आएको पैसा हो। यसलाई बेस्ट युटिलाइज कसरी गर्ने यो दायित्व एनजिओको पनि हो र सरकारको पनि हो। अब यसमा चाहिँ हामीले त्यो गरिरहेको पनि छ, नगरेको होइन, तर अझ यसलाई इफेक्टिभ म्यानेजमेन्ट कसरी गर्ने, अझ यसलाई चाहिँ जसको लागि पैसा ल्याएको छन्, जुन वर्गको लागि पैसा ल्याएको छन् अथवा जुन क्षेत्रको लागि पैसा ल्याएको छन् त्यो क्षेत्रमा कतिको चाहिँ कन्ट्रिब्युसन भइरहेछन्, यो कुरालाई चाहिँ बेला बेलामा अनुगमन गर्ने, बेला बेला हेर्ने र अरूले अनुगमन नगरे पनि संस्थाले आफै पनि अनुगमन गर्नुपर्ने र आफ्नो ट्र्याकमा लानुपर्ने हो। त्यो चाहिँ गर्नुपर्ने जरुरी देखिन्छन्। र अहिले चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ पहिलेभन्दा धेरै चेन्जेस चाहिँ आएको छन्। अहिले चाहिँ हामीले ब्लेम लगाउन अवस्था छैनन्, तर स्टिल यसमा चाहिँ धेरै इम्प्रुभ हुनुपर्ने चाहिँ जरुरी देखिन्छ। अथवा पालिका सरकार अथवा प्रदेश सरकारलाई यो जुन जुन क्षेत्रमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, जुन जहाँ जे समस्याहरू देखिएको छ त्यसमा ती सरकारहरूलाई जति जिम्मेवार र जति जवाबदेही बनाउनु पर्ने थियो त्यो उहाँहरू भइ नसकेको अवस्था अथवा उहाँहरूले चासो नलिएको नदेखे जस्तो गरेको अवस्था पनि हो।
अब यो चाहिँ एउटा के अरे देशको अब यो पोलिटिकल कुराहरू पनि हो होइन, चाहिँ यसले रुलिङ पार्टीका कुराहरू पनि हुन्छन् अथवा चाहिँ लिडिङ गरेको व्यक्तिहरूमा पनि भर पर्ने कुराहरू हुन्छन्। अब यो चाहिँ एउटा पोलिटिकल अथवा चाहिँ एउटा देशलाई समृद्धि बनाउने कमिटमेन्टका कुराहरू पनि आउँछन्। अब अहिले त्यसै अब कसैलाई चाहिँ दोष लगाउनु भन्दा पनि अहिले हाम्रो जुन चलिरहेको सिस्टम हो, अब त्यो सिस्टममा काम गर्ने जे जति छ सबै एकै नासको हुँदैनन्। अवश्यले चाहिँ अब अलिक कार्यक्रम गर्ने, कोही चाहिँ कम्प्लिट जस्ट इभेन्ट कम्प्लिट गर्ने, कोही चाहिँ एउटा भिजन लिएर काम गरेको हुन्छन्। अब त्यो खालको चाहिँ कुराहरूमा हेर्दाखेरि चाहिँ दायित्व नबुझेको होइन, दायित्व त बुझेको छ। तपाईँले अन्य क्षेत्रबाट पनि हेर्नुहुन्छ नि, अब जनताहरूको चाहना चाहिँ, जनताहरूको एक्सपेक्टेसन जुन छ नि, अब त्यो खालको चाहिँ सर्भिसेसहरू, त्यो खालको चाहिँ कमिटमेन्टहरू चाहिँ हाम्रो चाहिँ अहिले गभर्मेन्टबाट चाहिँ त्यस्तो खालको चाहिँ आउन अलिक गाह्रै देखिन्छ। तर के छ भने हामी चाहिँ सरकारले पनि नगरेको पनि भन्न नसक्ने रहेछ नि अवस्था रहेछ कि। त्यही पनि के हो भने कतिपय क्षेत्रहरूमा चाहिँ सरकारले चाहेर पनि गर्न नसकेको होला, तर कमिटमेन्टको चाहिँ कमी चाहिँ स्टिल छ। कमिटमेन्ट किनभने हामीले कहिलेकाहीँ स्रोत साधन हामी कमी छन्, स्रोत साधन सीमित छन् भन्छौँ हामीले, तर स्रोत साधन सीमित साधनलाई पनि के एरियामा प्रायोरिटाइज गर्ने हो, कुन एरियामा हामी बढी लगानी गर्ने हो ताकि यसको चाहिँ प्रतिफल बढी हुन्छ भन्ने कुरा सोचहरूमा चाहिँ चिन्तन अलिक कम भएको देखिन्छ। जस्तो हामीले अलिकति रिजल्ट र परिणामको कुरा गर्ने हो भने मध्य प्रदेशका 8वटा जिल्लामा र जुन जुन क्षेत्रमा सबले त्यहाँ काम गर्छ, सरकारले पनि काम गरेको छ, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, यी सबै क्षेत्र, कृषि लगायत। तर सूचाङ्क हामीले हेर्ने हो भने यिनै क्षेत्रमा ती सूचाङ्कहरूले के देखाउँछ भने आज मध्य प्रदेशका जिल्लामा स्वास्थ्यको अवस्थापन जति हुनुपर्ने थियो त्यति भइ नसकेको, स्वास्थ्यको अवस्था पनि त्यही अवस्था, कृषिको कुरा गर्ने हो भने अन्नको भण्डार भनिने तर अवस्था झन् दयनीय अवस्थाहरू छ। यी सबैमा सुधार नहुनुको पछाडि यहाँहरूको जुन एउटा अनुभव छ, लामो समयदेखि तपाईँहरू आसमा नेपालद्वारा त्यहाँ क्रियाशील काम गर्दै हुनुहुन्छ, अनुभवले के देखाउँछ? समस्या कहाँनिर देखिएको थियो, किन यो अगाडि बढ्न सकेन जति बढ्नुपर्ने थियो? मेरो पर्सनल भ्यू यदि बुझ्ने हो भने चाहिँ मैले के देखिरहेको छु भने जबसम्म पोलिटिकल पार्टी अथवा पोलिटिकल पार्टीले रुल गर्ने हो, अब रुलिङ पार्टी भनौँ अथवा पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टीहरूले जबसम्म चाहिँ जनतालाई केन्द्रमा राखेर सोच्दैनन्, जनतालाई केन्द्रमा राखेर भिजन बनाउँदैनन्, तबसम्म यो कुरा चेन्ज ल्याउनलाई गाह्रै देखिन्छ। अब सरकार आउने हो, सरकार जाने हो देखिरहेछौँ हामीले, तर सरकारलाई मात्रै दोष देखाउन मिल्दैन क्या, किनभने पोलिटिकल पार्टीले रुलिङ गर्ने हो। अब पोलिटिकल पार्टीहरू जो बाहिर छन्, सरकारमा छ अथवा प्रतिपक्षमा छन्, सबै पोलिटिकल पार्टीको दायित्व हुन आउँछ यी कुराहरूमा। अथवा पोलिटिकल पार्टीले मात्रै किन भन्नु, आम जनता अथवा तपाईँ हामीले पनि यसमा चाहिँ त्यतिकै जिम्मेवार हुनुपर्ने जरुरी देखिन्छन्। अब एकअर्कालाई ब्लेम लगाएर एक दोष दिएर मात्रै हुँदैन, हामीले पनि आफ्नो सिभिल सोसाइटीको तर्फबाट पनि हामीले आफ्नो दायित्व पुरा नगरेको पनि फिल महसुस गरिन्छ, अथवा चाहिँ हामीले गरेको पनि हाम्रो पनि केही आफ्नो कमी कमजोरी छन्। यी कुराहरूमा चाहिँ इम्प्रुभ गर्नु जरुरी देखिन्छन्, किनभने अब हामी पटक पटक हाम्रो चाहिँ प्रत्येक साल बजेट आउँछ, सबलाई थाहा छ। अब हाम्रो चाहिँ सरकारको अब हेर्नु अहिले कृषिमा मल छैन, अब मल नभयो भने एउटा कृषकहरूलाई कति गाह्रो भइरहेछ। धान रोपाइ सुरु भइसक्यो, अब मल पाइरहेछन्, मान्छेहरू त्यसमा चिन्तित छन्, किसानहरू त्यसमा चिन्तित छन्। अब मल हालेन भने चाहिँ त्यसको प्रोडक्सनमा कतै न कतै लगानी अनुसारको उपलब्धि भएन भने सरकार कृषकहरूले त्यसमा पनि मार खान्छन्। अब यी कुराहरू धेरै समस्याहरू छन्। इरिगेसनका प्रब्लम छन्, प्रोपर इरिगेसन चाहिँ हाम्रो सबै किसानले पाइरहेको हुन्छन्। यी कुराहरूमा एउटा सिस्टमेटिकली चाहिँ अहिलेको चाहिँ वैज्ञानिकता तरिकाले चाहिँ सोच्नुपर्ने कुरा हो। अब तपाईँले अन्न भण्डार भन्नु हो मध्य प्रदेशलाई, हो ल्यान्ड फर्टिलाइजर ल्यान्डको हिसाबले हो, तर त्यो अनुसारको चाहिँ सोच ल्याउनु पऱ्यो, त्यो प्रोग्राम ल्याउनु पऱ्यो, त्यो अनुसारको कार्यक्रम किसानमा जानु पऱ्यो। त्यो खालको कुराहरूमा चाहिँ अब कम्प्लिटली नभएको भनिदिन, पहिलोभन्दा इम्प्रुभिङ त भइरहेछ। जस्तै रोडहरू चाहिँ सडकहरू चाहिँ धेरै बनाएका छन्, कृषि रोडहरू पनि बनाउनेमा जोड दिइरहेछन्। कृषि रोड भन्नु पनि एउटा किसानको लागि सुविधा हो, जान आउन, त्यहाँ बालीनालीहरूलाई घरमा भित्राउनलाई पनि सजिलो भयो। तर सँगसँगै चाहिँ के हुन्छ भने त्यसलाई अलिकति साइन्टिफिक चाहिँ बनाउनु पर्ने जरुरी देखिन्छन्। अलिकति नयाँ नयाँ प्रविधिका कुराहरू आइरहेछ, त्यो प्रविधि अनुसारको चाहिँ किसानहरूलाई चाहिँ ट्रेनिङ गर्ने। अब ट्रेनिङै नभएको पनि भन्न सक्दैन, त्यहाँ पनि क्वालिटी कुरा आउँछन्। अब त्यो कसरी, मैले भने कि एउटा कमिटमेन्ट चाहिँ क्वालिटी, मतलब अन्तर्गत चाहिँ हामीले चाहिँ जसको लागि जुन क्षेत्रमा काम गरिरहेछौँ त्यहाँ चाहिँ
त्यो सर्भिस हामीले जुन दिइरहेको छौँ त्यो सर्भिस हाम्रो चाहिँ गुणस्तरीय छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो कि। त्यसैले क्वालिटी मेन्टेन गर्न सक्नुपर्ने हुन्छ जहाँ पनि। अब कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ अब बेला बेलामा सुन्नु हुन्छ न, उखुको उत्पादनलाई अब त्यहाँ उसको प्राइस पाइरहेको हुँदैन, यता प्राइस पनि नपाउनु, रेट पनि नपाउनु, प्राइस पनि टाइममा नपाउनु, किसानहरू चाहिँ त्यसबाट डिस्करेज हुन्छ नि, इन्करेज पक्कै हुँदैन। त्यसैले धेरै समस्या, त्यसलाई चाहिँ टाइममा सम्बोधन नहुनु, धेरै कुराहरू छन्। अब तर चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ कतिपय कुराहरूमा चाहिँ चेन्जेस चाहिँ देखिएको छन्। हामी चाहिँ पोजिटिभ वेमा सोच्नुपर्ने हुन्छ कतिपय कुराहरूलाई। तर चाहिँ यो कुराहरूबाट के देखिन्छ भने हामीले चाहिँ एकदमै ग्रासरुटमा काम गर्दाखेरि हामीले चाहिँ त्यो मार्जिनल कम्युनिटीमा काम गर्दाहरू कम्युनिटीहरू चाहिँ हाम्रो चाहिँ लाई म दोष देख्दिनँ। कम्युनिटीहरूमा चाहिँ सर्टेन कुराहरूको हाम्रो स्कुलिङ नै सुरुबाट त्यस्तै भएको छ भने एकैचोटि चाहिँ उनीहरूले चाहिँ व्यापक चेन्ज भएर चाहिँ एकैचोटि मोडर्नमा आउने होइनन्, ग्रेजुअली आउने हो। तर त्यसको लागि चाहिँ सरकारले चाहिँ त्यस्तो व्यवस्थामा त्यस्तो तरिकाले चाहिँ आफ्नो विभिन्न एक्टिभिटीहरू प्रोग्रामहरू चाहिँ लैजानुपर्ने चाहिँ जरुरी देखिन्छ। जस्तो सरकारले वास्तवमा काम नगरेको होइन, काम गरेको जस्तो पनि देखिने, तर कामभन्दा बढी हल्ला हुने, रिजल्ट त्यति नदेखिने, यो परिपाटी पनि छ मध्य प्रदेशमा अहिले। धेरै वर्षदेखि कुरा उठिरहेको कुरा हो। अब बजेट हाम्रो चाहिँ अब एकदमै अर्ली बजेट चाहिँ जेठमा आउँछन्, बजेटहरू करिब करिब त बनिसक्यो। तर त्यो बजेटलाई इम्प्लिमेन्टेसन चाहिँ साउनबाटै सुरु गरेर वैशाख जेठमा कम्प्लिट गर्न पायो भने चाहिँ टाइम इनफ पाइन्छ कि। तर प्रायः के हुन्छ नि लास्ट मोमेन्टमा आएर चाहिँ एक्टिभिटीहरू गरिन्छन्। अब लास्ट मोमेन्टमा आएर गर्दाखेरि चाहिँ क्वालिटीमा चाहिँ ध्यान दिन सक्दैन। एनी हाउ बजेट सक्ने कुरामा पनि कहिलेकाहीँ मेन्टालिटी हुन्छ, त्यसले गर्दा क्वालिटीमा काम गर्न सकिँदैन। र लास्ट मोमेन्टमा मलाई त गजब लाग्यो एउटा इक्जाम्पल तपाईँ केही कार्यक्रमहरू के पालिकाहरूमा हेर्दाखेरि चाहिँ अब हाम्रो यो मल्टी सेक्टर न्युट्रिसन प्रोग्रामहरू छ नि, एमएसएमपीका प्रोग्रामहरूको अब ट्रेनिङहरू चाहिँ लास्ट असारमा आएर प्रत्येक पालिकामा भइरहेको देखेँ क्या। पहिला हुँदाखेरि जनताले त्यसबाट फाइदा हुन्थ्यो, सोच्थ्यो आखिर एक्टिभिटी त गर्नुपर्ने हो, त्यो टाइमली गरेको भए एक दिन ढिलो भयो गर्नु पनि भनेको के हो भने जनता त्यसबाट चाहिँ त्यति दिन चाहिँ पछाडि पऱ्यो नि त। कार्यक्रम यदि गर्नै छ भने टाइममा गऱ्यो भने त्यसमा बेनिफिट हुन्छ नि। अब हामी त्यो चाहिँ सरकारलाई मात्रै भनेन, एनजिओ पनि कुराहरू हो, लास्ट मोमेन्टमा धेरै कामहरू गर्छन्। तर मैले भने एक दिन पनि बच्चालाई स्कुल नगएको चाहिँ हामीले कुरा गर्ने हो भने एक दिन प्रायः छुट्छ नि उसको, त्यो एकदम फर्केर आउँदैन नि। त्यस्तै कुरा त हो नि, जनताले एक दिन पछि सूचना पाउनु त्यसले त मार खान्छ नि। त्यसैले के भने यो कुराहरू टाइमली गरेको भए, टाइममा डेलिभरी गरिदिएको भए चाहिँ त्यसमा बेनिफिट बढी हुन्छ कि। लास्ट मोमेन्टमा डेलिभरी गर्नु हो भने गर्नेको पनि सोच के हुन्छ, हाउ टु कम्प्लिट के कसरी कम्प्लिट गर्ने यसलाई होइन। जनताहरूले पनि त्यो ध्यान दिए आउँदैनन् कि त्यो कम्प्लिटमा अब किन प्रेसरमा काम गरे हुन्छ, त्यसले गर्दा गुणस्तरमा कतै कतै त्यसले असर पारिरहेको हुन्छ। त्यसले यी कुराहरू चाहिँ सरकारको तर्फबाट पनि सोच्नुपर्ने जरुरी देखिन्छन् र सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने। जस्तो समृद्ध मध्य प्रदेश एउटा निर्माण गर्नको लागि एउटा क्वालिटीको जनशक्ति, क्यापेबल जनशक्ति, त्यसको लागि एजुकेसनसँग जोडिएको विषय र विशेष गरिकन उत्पादनसँग जो हामीले अन्न भण्डार भन्यौँ कृषिसँग जोड्नको लागि चाहिँ पछिल्लो समय आसमा नेपालले त्यो क्षेत्रमा काम गरिरहँदा चाहिँ कृषिमा चाहिँ अब चाहिँ यो कामहरू गऱ्यो भने चाहिँ अलिकति यसमा सहयोग पुग्छ कि भन्ने त्यस्तो केही सोचहरू बनाएको छ अहिले? अहिले हामीले चाहिँ सल्यानमा र प्लस यो अहिले हामी सिराहामा हामी चाहिँ र धनुषामा हामीले चाहिँ केही कृषिका कार्यक्रमहरू अगाडि सारेका छौँ। वुमेन्स ग्रुप महिला समूहहरूले चाहिँ अब एग्रिकल्चरमा चाहिँ केही जीविकोपार्जन हुने क्रियाकलापहरू चाहिँ जस्तै भेजिटेबलका कुराहरूमा, सिजनल भेजिटेबलका कुराहरूमा, अहिले सिँचाइका कुराहरूमा स्मल सिँचाइ चाहिँ जस्तै डिप बोर्डिङका कुराहरूमा हामीले सपोर्ट गरिरहेछौँ। सानो सानो किसानहरूलाई चाहिँ लोकल रिसोर्स पर्सनको रूपमा प्रोडक्ट गरिरहेछौँ, डेभलप गरिरहेछौँ, उनलाई ट्रेनिङहरू गरिरहेछौँ, एउटा चाहिँ मोडल फार्मिङहरू गरिरहेछौँ। त्यो कुराहरूमा चाहिँ केही न केही हामी चाहिँ आधुनिकका कुराहरू चाहिँ अहिले चाहिँ सिडहरू चाहिँ हामीले सपोर्ट गरिरहेछौँ, ट्रेनिङहरू सपोर्ट गरिरहेछौँ। अब एग्रिकल्चरमा चाहिँ हामी यी नयाँ नयाँ उन्नत जातका बिजनहरूको कुराहरू कृषकहरूलाई चाहिँ चिनाउने र कृषकहरूलाई बुझाउने प्रयास हाम्रो भइरहेछ। अब यी कुराहरू अलिकति प्रोडक्सनमा चाहिँ बढी वृद्धि गरोस् भन्ने उद्देश्यले यो गरिरहेको छ। अब मोडल फार्मिङहरूबाट अरू त्यो वरिपरिका किसानहरूले पनि हेरोस्, सिकोस् र अलिकति आफ्नो प्रोडक्सनमा गरौँ। अब यी कुराहरू के देखिन्छ भने हाम्रो किसानहरूले चाहिँ जस्तै हाम्रो तराईमा हेर्ने हो भने केही सर्टेन वर्गहरूले, सर्टेन कम्युनिटीहरूले चाहिँ अलरेडी चाहिँ
राम्रो भेजिटेबलहरू चाहिँ पहिलेदेखि प्रोडक्सन गरिरहेछन् कि भने त्यहाँबाट पनि लर्निङ गर्न सकिन्छ नि। जुन तरिकाले हाम्रो ट्रेडिसनल तरिकाले गरिरहेछ अब त्यसलाई त्यहाँ पनि उनीहरूले चाहिँ मेहनत गरे अनुसारको चाहिँ उपलब्धि पाइरहेको हुँदैनन्। अब त्यसमा अलिक थोरै बहुत चाहिँ टेक्निकल सपोर्ट गरिदियो, अलिकति चाहिँ हाम्रो अहिलेको चाहिँ इन्फर्मेसनहरू अहिलेको न्यू टेक्नोलोजीको बारेमा सेयर गर्नु पऱ्यो। त्यो किसान त आफै धेरै हद अगाडि बढ्छ नि। त्यस्तो कुराहरू चाहिँ एक्चुअल किसानहरूमा गइदियो भने चाहिँ वास्तविक जहाँ जसले चाहिँ यसैमा डिपेन्ड छन् र जुन किसानहरूले प्रोडक्ट गरेछ त्यसमा हामीहरूले पनि बाँचेका छौँ भने त्यो प्रोडक्सन बढाउनको लागि चाहिँ अहिले हामीले चाहिँ केही कामहरू सुरुवात गरेका छौँ। अब यो गर्नको लागि तर अब ठुलो स्केलमा छैनन्, सीमित स्केलमा गरिरहेछौँ। अब सम्भवतः अब हेरेर अब यो अरू जस्तै यसले धेरै सङ्घ संस्थाहरू कृषिमा काम गर्नेछन्। अब तपाईँको चाहिँ फरवर्डहरू लिबर्डहरूले चाहिँ काम गरिरहेछ, सिप्रेकहरूले काम गरिरहेछन्। अब कृषिमा काम गर्ने सङ्घ संस्थाहरू आरएनले गरिरहेछन्। कृषिमा काम गर्ने संस्थाहरू धेरै छन्। अब हामी त एजुकेसन र हेल्थमा काम गर्ने संस्था भए तापनि हामी चाहिँ बच्चाहरूको लाइभलीहुडमा चाहिँ स्कुल नपुगेको बच्चाहरूलाई चाहिँ अलिकति एग्रिकल्चर कम्पोनेन्ट सपोर्ट गरोस्, सीमित एरियामा मात्रै सपोर्ट गर्न खोजिरहेको छौँ। तर एग्रिकल्चरमा चाहिँ हामीले चाहिँ न्यू टेक्नोलोजीका कुराहरूमा चाहिँ अहिले भित्राउनु एकदम जरुरी देखिन्छन् र ताकि चाहिँ कृषकहरूले चाहिँ त्यसमा बढीभन्दा बेनिफिट। तर अन्तिम जे भए पनि सरकारको कमिटमेन्ट यसमा आउनुपर्ने देखिन्छन्। अब सरकारको कमिटमेन्ट आएन भने चाहिँ अलिकति गाह्रो देखिन्छ। अब हामीले संस्थाले काम गर्ने भनेको चाहिँ सरकारले ल्याएको उद्देश्य, ल्याएको बजेट, लिएको अवधारणालाई नै सपोर्ट गर्ने हो। अब कन्ट्रिब्युसन त्यसैमा गर्ने हो। तर चाहिँ कहिलेकाहीँ के हुन्छ इम्प्लिमेन्टेसनमा हेर्दाखेरि कहिलेकाहीँ कुरा हेर्दाखेरि यी फरक हुन् भनेखेरि बुझाइदिन्छन्। अब त्यो चाहिँ चेन्जेस चाहिँ आउनु चाहिँ जरुरी चाहिँ देखिन्छन्। अब त्यो चाहिँ किनभने सबै मिलेर बनाउने देशलाई बनाउने हो नि। अब सरकार को हो त? तपाईँ हामी पनि सरकार हो नि त। त्यसैले चाहिँ सरकारलाई मात्रै भनेर पुग्दैन अब कि तपाईँ हामी पनि लिनुपर्छ। तर चाहिँ अल्टिमेटली लिडिङ चाहिँ सरकारले गर्नुपर्ने हो। त्यसले सरकारको दायित्व बढी हुन आउँछन्। तर हाम्रो दायित्व होइन भन्न मिल्दैनन् कि तपाईँ हामीले पनि त्यसको चाहिँ एउटा पार्ट हो। त्यसैले तपाईँ हामीले त्यसरी सोच्नुपर्ने हुन्छ र यो चाहिँ एउटा बिस्तारै चाहिँ सरकारलाई पनि हामीले पुसअप गर्दै जानुपर्ने हुन्छ र बिस्तारै पुसअप गर्दै गयो भने अल्टिमेटली त उसले नसुनेको हुँदैनन्, सुन्नै पर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ लिइरहेको पनि छन् पोजिटिभली। र होप गरौँ हामीले चाहिँ अब अहिले फेडरल सिस्टम आएपछि चाहिँ अब एकदमै स्थानीय सरकार हाम्रो पालिका लेभलमा जुन अहिले एउटा स्ट्रङ गभर्मेन्टको अवधारणा ल्याएका छन् र त्यहाँबाट इम्प्लिमेन्टेसन हुन्छ। अब त्यो कुराहरूमा चाहिँ अब कसरी हामीले पालिकालाई मोर क्यापेबल बनाउने हो ताकि त्यहाँबाट सर्भिस डेलिभरी राम्रोसँग हुन्छ, त्यसमा सोच्नुपर्ने विषयहरूले धेरै देखिन्छन्। कृषि होस्, एजुकेसन होस् अथवा हेल्थ होस् अथवा अन्य क्षेत्र होस् कि त्यहाँ त्यो पालिकालाई चाहिँ मोर चाहिँ हामी चाहिँ स्ट्रङ बनाउनु पर्ने देखिन्छन्। अब त्यो अहिले पनि स्टिल हेर्ने हो भने चाहिँ हाम्रो अहिले बजेटलाई हेर्ने हो भने त बढीभन्दा बढी बजेट त फेडरलमै छ नि। अब प्रोभिन्समा मोर देन 7% समथिङ बजेट छ हाम्रो एनुअल बजेट होल बजेटको। अब पालिकामा भने 26%, 27% रानीमा चाहिँ बजेट चाहिँ दिएका छन् लोकल गभर्मेन्टलाई। त्यसैले बजेट त स्टिल अहिले पनि त अब तपाईँको मोर देन 65-70% बजेट त अहिले पनि फेडरलमै राखेको छ नि। त्यसैले यो थिङ्क गर्नुपर्ने कुराहरू हो कि हामीले चाहिँ टप टु बटम जाने हो अथवा बटम टु टप आउने हो। अब फेडरल भनिया छन्, अब अधिकार क्षेत्रका कुराहरू चाहिँ कहाँ दिने हो। अब दिने कुरा देख्दा सबै कुरा दिएको देखिन्छन्। अब त्यहाँ पनि कतिपय कन्फ्युजनका कुराहरू छन्। अब यी कुराहरूले चाहिँ अब हाम्रो सरकारले हाम्रो फेडरल सिस्टममा आएर चाहिँ मोर क्लियर गर्नुपर्ने हो। किनभने अलरेडी हामी 5 इयर्स बिताइसक्यो, अब अर्को 5 इयर्समा रनिङ गरिरहेछौँ। अब यो कुरामा कन्फ्युजन क्लियर भयो, गाइडलाइनहरू राम्रो आयो भने चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि हाम्रो लगभग समय पनि सकिसकेको छ। हामीले अहिलेसम्म गरेका चिन्ता र चिन्तन पनि समग्र मध्य प्रदेश केन्द्रित अथवा प्रदेशको समृद्धिको लागि चाहिँ एउटा कुनै गैर सरकारी संस्था मात्रै होइन कि सरकार मात्रै होइन कि नागरिक सबै आफ्नो ठाउँबाट त्यति नै जिम्मेवार र सबले जवाबदेही लिने हो भने पक्कै पनि त्यसमा काम गर्न सबैलाई सजिलो हुनेछ। हाम्रो अपेक्षा पनि यही हो। यहाँले जुन आज आफ्नो समय दिनुभयो, आफ्नो केही विचारहरू व्यक्त गरिदिनु भयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि मौका दिनुभएकोमा केही कुरा राख्नलाई धन्यवाद। दर्शकबिन आजको हाम्रो निर्धारित समय यही सकिन्छ। हामी फेरि पनि आसमान डायरी विशेष संवादमा अन्य व्यक्तित्वहरूको कुराकानीलाई जोड्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।